हजुर समक्ष एउटा नयाँ खुसीको खबर लिएर हामी उपस्थित भएका छौँ र यो माहौललाई हामीले आज बिहानै महाकाल बाबालाई साक्षी राखेर बिहान 7 बजी नै हामी हाम्रो नित्य कर्म अनुसार हामी त्यहाँ गएर पूजा अर्चना गर्यौं र हाम्रो एउटा साझा मञ्चको तर्फबाट हामीले एउटा साझा मञ्च नै एउटा हामीले भारतीय गोर्खा अल्पसंख्यक मञ्चको नामकरण गरेर हामी अघि बढेका छौँ र यसको औचित्य र यसको विवरण हामी हजुरहरूलाई पछि अवगत गराउनेछौँ र यसको अध्यक्ष हुनुहुन्छ अध्यक्ष श्री सञ्जय ठकुरीजी हुनुहुन्छ र 2 मा महासचिव श्री कृष्ण प्रधान प्रेरणा हुनुहुन्छ 3 मा सेक्रेटरी जनरल श्री गौतम कालीकोटे छेत्रीजी हुनुहुन्छ र 4 मा कोषाध्यक्ष श्री एम राय माझीज्यू हुनुहुन्छ र 5 मा कार्यकारिणी सदस्यहरूमा श्री सुरज पौडेलज्यू नम्बर 2 मा श्री अमर सेन्चुरीज्यू र 3 मा नम्बर श्रीमती बिनु राईज्यू हुनुहुन्छ र अहिले कार्यकारिणी समिति हामी 7 जनाको टोली यहाँ उपस्थित छौँ मिडियामा र हजुरहरूलाई यो विषयमा हामी अवगत गराउन भन्दा अघि जति पनि अहिले राजनीतिक उथलपुथल राजनीतिक तालमेल नमिल्नकै कारणले गर्दाखेरि एउटा साझा मञ्च हुनुपर्छ भन्ने हामीले सोच धेरै अघिदेखि राख्दै आएका थियौँ र यसको तारतम्य मिलाउनको निम्ति कमसेकम हामीलाई 1 वर्षको समय लाग्यो र त्यो 1 वर्षको समय यो लकडाउन नहुनु भने हामी धेरै अगाडि नै अघि बढिसकेको हुन्थ्यौँ तर आज ढिलै होस् तर छोराई होस् भन्ने हाम्रो धारणाले हामी राम्रोसँगले अघि बढ्यौँ र आज यो भारतीय गोर्खा अल्पसंख्यक मञ्चको हामीले विधिवत रूपमा वैदिक विधिवत रूपमा हामीले महाकाल बाबामा आज झण्डा उत्तोलन गऱ्यौँ झण्डा देखायौँ साथमा त्यहाँको पूजा अर्चना गरेर हामी आज बिहानदेखि नै यसको तारतम्यमा छौँ र यसको सुरुवातको निम्ति म सबभन्दा पहिले सेक्रेटरी जनरल श्री गौतम कालीकोटेज्यू जसले 800 पृष्ठको एउटा पुस्तक नै तयार पारेर अघि बढिसक्नु भएको छ र जबसम्म हामी आफूलाई बुझ्न सक्दैनौँ चिन्न सक्दैनौँ भने सायद हामी धेरै पछि पर्ने रहेछौँ र त्यसले गर्दा त्यही परिचयको निम्ति हजुरले यत्रो दुःख गरेर 800 पृष्ठको हाम्रो गोर्खा जातिको इतिहासलाई खोजी तलासी गरेर यो काम अघि बढाउनु भएकोले गर्दा म मेरा सहयोगी श्री गौतम कालीकोटेज्यूलाई 2 शब्द राखिदिनु भने म विनम्र अनुरोध गर्दछु। एउटा राजनीतिक समस्या भन्ने कुरा छ त्यो एकदम जटिल भइराखेको छ। हामीले गोर्खाल्यान्डको आन्दोलन लड्यौँ अहिले विभिन्न मुद्दाहरू अब जस्तो 6 शेड्युलको मुद्दा छ 11 जनजातिको मुद्दा छ जनजातिको कुराहरू चलिराखेको छ र त्योभन्दा सबभन्दा ठुलो कुरा के छ भनेदेखि हामी यो भारतको संविधान अनुसार संवैधानिक अधिकार पाउनुमा किन वञ्चित भएको छ। सबभन्दा ठुलो बुझ्नुपर्ने कुरा चाहिँ हामी नेपालीसँग हामीलाई जोडिराखेको छ र भारतको इतिहास जसले लेखिदियो जो भारतीय गोर्खाहरूको जो इतिहास लेखिदिएको छ त्यो इतिहास चाहिँ अरू मानिसहरूले लेखिदिएको छ भारतको इतिहासकारहरूले लेखिदिएको र त्यो इतिहास चाहिँ गलत छ र आजको जुन भारत निर्माण हुनुभन्दा 100 वर्ष अगाडि नै भारतीयहरू चाहिँ या गोर्खाहरू चाहिँ भारतमा थिए हैन र सुगौली सन्धि एउटा जस्तो सुगौली सन्धिलाई हेर्नुभयो भनेदेखि 1816 को सुगौली सन्धिलाई हेर्दाखेरि हाम्रो आधा भूभाग सुतलज रिभरदेखि लिएर यो जम्मू एन्ड काश्मीर हरियाणा जस्तो हिमाचल प्रदेश उत्तराखण्ड लखनऊ गोरखपुर बिहारको आदि भूभाग सिक्किम दार्जिलिङ हाम्रो एउटा गोर्खाहरूको भूभाग थिए अनि त्यहाँनिर बस्ने जातिहरू पहिला अब 1790 देखि नै यो भूभागमा चाहिँ गोर्खाहरू आएर बसेको जस्तो लेप्चा भोटे राई लिम्बू तामाङ सबै एउटा ग्रुपमा आज जस्तो यो कुराहरूलाई जबसम्म हामीले नेपालमा बस्ने नेपाली र भारतमा बस्ने गोर्खाहरूको एउटा चिनारी पहिचान हामीले अलग गर्न जब सक्दैनौँ तबसम्म हामीलाई जुनै पनि राजनीतिक मुद्दामा गएर हामीलाई नेपालसँग जोडिदिन्छ। भारतको संविधानको मापदण्डमा हजुरहरू चाहिँ यो मुद्दामा पर्नु हुँदैन यो नेपालको मान्छे यो विदेशी हो भनेर भनिन्छ आफ्नै भूभाग लिएर आएको मानिसहरूलाई चाहिँ विदेशी भन्ने कुरा गरिरहेको छ र यसले गर्दाखेरि अहिले जस्तो सबभन्दा ठुलो समस्या के छ भने दार्जिलिङ को भूभाग कालिम्पोङको भूभाग डुवर्स सिक्किमलाई छोडेर तपाईले
अरू जस्तो हिमाचल प्रदेशमा हेर्नुभयो भने, उत्तराखण्डमा हेर्नुभयो भने, युपीको नेपालीहरूलाई हेर्नुभयो भने, आसामलाई छोडेर अरू नर्थ इस्टको अन्य 6वटा स्टेटको नेपालीहरूलाई, गोर्खाहरूलाई हेर्नुभयो भने उनीहरूले आफ्नो संस्कार पनि भुलिसकेको छ। उनीहरूले आफ्नो लेख्न पनि भुलिसकेको छ। उनीहरूले हाम्रो परम्परा, गोर्खाहरूको परम्परा, संस्कृति भन्ने कुरा पनि भुलिसकेको छ। त्यो परम्परा र संस्कृति सिकाउने न सरकारकोबाट पहल भइरहेको छ, न भारतमा कुनै यस्तो गोर्खा संस्था छ, गोर्खालीको संस्था छ जसले चाहिँ उनीहरूलाई मार्गनिर्देशन गर्न सकिरहेको छ, उनीहरूलाई एउटा गाइड गर्न सकिरहेको छ हैन। त्यसले गर्दाखेरि त्यो परिस्थितिमा आज भारतीय गोर्खाहरू चाहिँ दार्जिलिङ, सिक्किम र आसामको यति जग्गा छोडेर अरू जग्गा चाहिँ एक्सटिन्ड हुँदै गइरहेछ। त्यो उहाँहरू चाहिँ अहिले अब हराउने स्थितिमा छ। अब त्यो गोर्खाहरूको समुदाय, एउटा उदाहरण जस्तो हरियाणाको एउटा गाउँ छ यस्तै दार्जिलिङ जस्तै एउटा डिस्ट्रिक्ट गोर्खाहरूको छ, त्यहाँको मान्छेले नेपाली त बोल्न पनि सक्दैन। उहाँको बिहा हुन्छ, संस्कार हुन्छ, सबै उहाँ हरियाणाको संस्कृति अनुसार हुन्छ। र आज हामीले यत्रो ठुलो आन्दोलन भयो, यत्रो शहीदहरू भयो, हामीले सम्पूर्ण हाम्रो आफ्नो चियापत्तीको गौरव खत्म गऱ्यौँ, हामीले साहित्यको एउटा नाम निशानै आज खत्म भइरहेको छ। आर्थिक रूपले त हामी कस्तो भइरहेको छ, एउटा दरिद्रको पासोमा परिराखेको छ। र त्यो स्थितिलाई बचाउने चाहिँ अब कसले भन्दाखेरि चाहिँ अब भारत सरकारले चाहिँ हामी चाहिँ वी आर द माइनोरिटी कम्युनिटी अफ इन्डिया, भारतको भाषिक रूपमा चाहिँ हामी माइनोरिटी छौँ। र यो भाषिक रूपमा माइनोरिटी भएको कारणले भारतको सरकारले चाहिँ हाम्रो युनाइटेड नेसनको 1992 को डिक्लेरेसन, जो माइनोरिटी कम्युनिटीलाई संरक्षण गर्ने जुन चाहिँ युनाइटेड नेसनले एउटा प्रत्येक देशलाई गाइडलाइन्स दिएको छ, त्यसमा आर्टिकल 2 मा चाहिँ हाम्रो भारतीय गोर्खा पनि त्यो माइनोरिटी कम्युनिटीमा पर्छ। र भारतको संविधानको मापदण्डमा पस्नको लागि हामीलाई नेपालसँग तोक्नु हुँदैन भन्ने दस्तावेजहरू लिएर चाहिँ एउटा डकुमेन्ट्सहरू तयारी बनाएर त्यसलाई चाहिँ एउटा हामी चाहिँ भारतको एउटा यो जमिनसँग आएको एउटा जाति हौँ, हामीलाई चाहिँ भारतको संविधानले चाहिँ न्याय दिनुपर्छ। र सुगौली सन्धि 1950 सालको नेपालको सन्धिको आधारमा होइन, हामीलाई भारतको 1816 को सुगौली सन्धिको आधारमा हामीले राजनीतिक अधिकार पाउनुपर्छ। हामीले आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक र हाम्रो परम्परालाई विकास गर्नको लागि त्यो खालको एउटा हामीले संवैधानिक अधिकार पाउनुपर्छ र त्यो प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज हामीले भारतको प्रेसिडेन्ट, भारतको प्राइम मिनिस्टर, भारतको होम मिनिस्टर, हाम्रो माइनोरिटी राज्य मन्त्री, त्यसरी नै बङ्गालको चिफ मिनिस्टर, यसरी सम्पूर्ण र सिक्किमको चिफ मिनिस्टरलाई पनि पठाउने र यसरी चाहिँ हामीले भारतको गोर्खाहरूलाई चाहिँ एउटा राजनीतिक सुरक्षा दिने काम चाहिँ आज यो भारतीय गोर्खा अल्पसङ्ख्यक मोर्चा चाहिँ एउटा कस्तो खालको भने एउटा नन पोलिटिकल अर्गनाइजेसन। यसले सम्पूर्ण पोलिटिकल पार्टीको आफ्नो मुद्दा भए तापनि उनीहरूलाई एउटा मञ्चमा ल्याएर चाहिँ हामीले सम्पूर्णको सहयोग लिएर उनीहरूलाई चाहिँ यो जुन चाहिँ आज हाम्रो भारतको सबभन्दा ठुलो कुरो चाहिँ जातिलाई बचाउने स्थिति छ। हाम्रो दार्जिलिङ, डुवर्सको, सिक्किमको आफ्नो समस्या छ, त्यो सम्पूर्ण गोर्खाहरूको आफ्नै समस्या भए पनि अन्य जो भारतभरि छरेर बसेको गोर्खाहरूको समस्यालाई एउटा राजनीतिक रूपले मात्रै नै हेरेर सामाजिक तौरले पनि हेरेर उनीहरूलाई चाहिँ एउटा सही रूपले मार्गनिर्देशन गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो संस्थाको उद्देश्य हो। र यसलाई हामी तपाईहरुलाई जुन डकुमेन्ट हामीले सरकारलाई पठाएको छौं त्यो डकुमेन्ट पनि हजुरहरूले पाउनुहुन्छ र त्यो अनुसारले चाहिँ तपाईहरुले पनि एउटा या जुन चाहिँ एउटा भारतीय गोर्खाहरूको हैन हितको लागि हाम्रो दार्जिलिङ समाजको
हैन तपाईहरुको मिडिया कर्मी भएको कारणले हजुरहरुले पनि यसलाई चाहिँ एउटा प्रसार गरिदिने अनुरोध गर्दै मेरो भन्ने कुरालाई चाहिँ यहाँ अन्त गर्छु। र विशेष यसमा के छ भने हामीले बुझ्नुपर्ने कुरो र यसलाई ध्यान दिनुपर्ने कुरो चाहिँ के भने यो एउटा नन पोलिटिकल पार्टी भएकोले गर्दाखेरि सबैले यसमा मञ्च भएकोले गर्दाखेरि सबैले यसलाई सराहना गर्नुपर्ने हुन्छ। जसरी हजुरहरूलाई म यो कुरो अवगत गराउँ, कुनै पनि कुरोको एउटा लगाम भन्ने कुरो हुन्छ। जस्तै ब्याङ्कहरू आरबिआईले हेर्छ, रिजर्भ ब्याङ्क अफ इन्डियाले हेर्छ, त्यसै गरेर इन्सुरेन्स आइआरडिएले हेर्छ र अन्य जति पनि छ सेबीहरूले हेरेको हुन्छ भनेदेखि जबकि राजनीति भन्ने कुरो त झन् साह्रो गौण कुरा हो, एकदमै हामीले मर्मस्पर्शी कुरा हो कि राजनीतिको झन् हामीले एकदमै सोचेर सम्झेर कदम चाल्नु पर्नेमा यहाँ त राजनीतिको कुनै लगाम नै छैन। त्यसले गर्दा हरेक कुरोहरू आफ्नै मनमर्जीमा भइरहेको छ। एउटा कमसेकम जसरी इन्सुरेन्सलाई एउटा उयो गर्नेको निम्ति इन्सुरेन्स रेगुलेटरी डेभलपमेन्ट अथोरिटीले हेरेको हुन्छ, त्यसै गरेर ब्याङ्कहरूमा आरबिआई रिजर्भ ब्याङ्क अफ इन्डियाले हेरेको हुन्छ भने राजनीतिको पनि यस्तो एउटा छत्रछाया होस् जसको कन्ट्रोलमा चाहिँ यो काम कुरो होस् भन्ने हामीले आजभन्दा झन्डै 5-7 वर्ष अगाडिदेखि नै यो कुरोलाई उठाएर लगिरहेका थियौँ। तर समय अलिकति हामीमा कमजोरी भइदियो यो 2 वर्ष लकडाउनको कारणले गर्दा। यो बिचमा हामीले एकदमै मूल्यवान व्यक्तिहरू गुमायौँ। जसरी जनक बस्नेतज्यू यसको प्रमुख रूपमा हुनुहुन्थ्यो, हामीलाई यसको निम्ति घचघचाइरहने व्यक्ति मध्येमा जनक बस्नेतज्यू हुनुहुन्थ्यो, उहाँ हामीले गुमायौँ। उहाँकै क्रिएटिभ यो कामहरू थियो, उहाँले नै हामीलाई यो कुरो सावधान गराइरहनुहुन्थ्यो, कृष्ण भाइ हामी यसो गर्नुपर्छ भनेर मलाई सम्झाइरहनुहुन्थ्यो। र अब आज त्यसकै फलस्वरूप हामी ढिलो त भयौँ, झन्डै 1.5 वर्ष ढिलो भयौँ, तर पनि आज सही रूपमा सही समयमा हामी आएका छौँ जस्तो लाग्छ। भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्च, यसको हामी विवरण हजुरहरूलाई दिनेछौँ। अल्पसङ्ख्यक किन लगाइयो भन्ने कुरो अब सेन्ससको हिसाबले हेर्ने हो भने यो वर्षको सेन्सस अफ इन्डिया 2021 मेरो प्रेरणा पब्लिकेसनबाट गर्ने अवसर मिलेको थियो र त्यसको आधारमा हेर्ने हो भने अहिले 29 लाख मात्रै जनसङ्ख्या देखाइएको छ र हजुरले यसको विवरण पनि पछि पाउनुहुनेछ। र हामी बार भन्ने गर्दैछौँ 1 करोड 30 लाख भनेर, तर यो झुटो भइरहेको छ अहिले र कानुनन रूपले हेर्ने हो भने 29 लाख भन्दा ज्यादा देखिएको छैन। त्यसले गर्दा हामी अल्पसङ्ख्यकको रूपमा हामी गनिँदैछौँ र यही सन्दर्भलाई अलिकति विस्तृत रूपमा राखिदिन हुनुको निम्ति हाम्रा अध्यक्ष श्री सञ्जय ठकुरीज्यूलाई म 2 शब्द राखिदिन अनुरोध गर्दछु। यस भारतीय गोर्खा माइनोरिटी मञ्चलाई चाहिँ हामीले आज महाकाल बाबालाई साक्षी राखेर हामीले जुन प्रकारको एउटा आज हामीले आजदेखि स्थापना गरेर चाहिँ एउटा भारतीय गोर्खाहरूको, मैले बारम्बार भन्थेँ हामी रिजनल पोलिटिक्स गर्दैनौँ, क्षेत्रीय पोलिटिक्स गर्दैनौँ र सर्वभारतीय स्तरमा हामीले काम गर्नुपर्छ भनेर जुन एउटा हाम्रो सोच थियो, त्यो सोचलाई चाहिँ हामीले धेरैपल्ट राजनीतिक क्षेत्रबाट राजनीतिक पक्षबाट हामीले उठाउने प्रयास गर्दाखेरि चाहिँ यो एकअर्कामा खिचातानी आफ्नो मुद्दा आफ्नो राजनीतिक एउटा राजनीतिक मुद्दाको झोलाहरू बोकेर आफ्नो यहाँनिर केन्द्रमा उसको गर्दा सरकार पनि एउटा असमञ्जसमा परेर जुन चाहिँ अहिले सरकारले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ पिपिएसको जुन चाहिँ एउटा उस गरेर हाम्रो पार्टी पहाडको पार्टीहरू त असमञ्जसमा छ प्लस सरकार पनि असमञ्जस, कसै भन्छ 2434A, कसै भन्छ 6 सेड्युल, कोही सिक्किमले आफ्नो कोही गोर्खाल्यान्ड, कोही युटी र यहाँ एकदम खिचडी। तर त्योभन्दा माथि सोच्नु कसैले पनि सकेको छैन र मेरो मुद्दालाई अगाडि राखेर चाहिँ मैले पाउनुपर्छ यहाँ जुन चाहिँ होडबाजी भइरहेको छ त्यसलाई चाहिँ हामीले अन्त गर्दै सरकार समक्ष चाहिँ आज हामी एउटा मैदानबाट आजदेखि चाहिँ हामी सरकार समक्ष जुन चाहिँ सरकारले बिजेपी सरकार प्लस राज्यको मुख्यमन्त्री जुन चाहिँ माननीय ममता ब्यानर्जीज्यूले पनि भन्नुभएको छ कि गोर्खाहरूको समस्याको समाधान चाहिँ हामी गर्छौँ भने जुन चाहिँ भनेको थियो र त्यसलाई नै हामी आधार गरेर जुन चाहिँ पिपिएसको जुन चाहिँ आधारमा र केन्द्र सरकार र हाम्रो राज्य सरकार र सम्पूर्ण हाम्रो भारतको 29वटा राज्यमा जति पनि हामी गोर्खाहरू माइनोरिटी अल्पसङ्ख्यकको तौरमा जुन चाहिँ बसिरहेको छौँ र हामीलाई चाहिँ एउटा ल्याङ्ग्वेस्टिक माइनोरिटी जुन चाहिँ भाषिक एउटा उसमा चाहिँ हामीलाई मान्यता प्रदान गर्नुपर्छ भन्ने हामी माग गर्दै आज हामीसँग जो यस विषयमा रिसर्च गर्ने जुन चाहिँ हाम्रो गौतम कालीगटी छेत्रीजी उहाँ हामीसँग हुनुहुन्छ र उहाँले जुन प्रकारको एउटा भारत सरकारलाई र हाम्रो सम्पूर्ण राज्यहरूको के अरे सरकारहरूलाई चाहिँ राज्य सरकारहरूलाई चाहिँ हामीले
अहिलेसम्म कतिवटा राजनैतिक भुल राजनीतिक गल्तीहरूले गर्दाखेरि चाहिँ हामीले बुझाउनु नसक्दाखेरि चाहिँ आज 1950 को सन्धिले जुन चाहिँ हामीलाई एउटा सेकेन्ड क्लास सिटिजन जुन चाहिँ नेपालसँग जुन चाहिँ जोडेर जुन प्रकारको एउटा यहाँनिर हामीलाई के अरे एकदम अप्ठ्यारो स्थितिमा पारेको छ त्यसलाई चाहिँ हामी सरकार समक्ष चाहिँ बुझाउने हामीले एउटा जुन चाहिँ रोड म्याप हामीले तयार गरेका छौँ र त्यो रोड म्यापको आधारमा हामी कुनै पनि सङ्घ संस्था कुनै पनि पोलिटिकल पार्टी र भारतमा भएको जति पनि सरकारहरू समक्ष हामी टेबलमा बसेर अन्डर टेबल हामी डिस्कस गर्ने हामी पक्षमा आएको छौँ र भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ भारत सरकार र प्रत्येक राज्यको सिएमहरूले चाहिँ जसरी आज के अरे आसामको मुख्यमन्त्रीहरूले जुन प्रकारको एउटा गोर्खाहरूलाई जुन प्रकारको एउटा एनआरसीबाट जुन प्रकारको एउटा यो डी भोटरबाट जुन चाहिँ एउटा मुक्ति दिए त्यसरी नै सर्वभारतीय स्तरमा हामी यहाँ दार्जिलिङमा बस्ने मात्रै होइन भारत अहिले उहाँले भन्नुभयो कि हाम्रो कतिवटा भारतमा बस्ने गोर्खा गाउँहरू छ त्यहाँ त नेपाली आफ्नो भाषा बोल्नु पनि बिर्सिसकेको छ। अब यो कतिवटा कुराहरू छ यो कुराहरूलाई लिएर चाहिँ आज हामीले सरकार समक्ष हामी भारत सरकार समक्ष चाहिँ न यसले यो जुन चाहिँ हामीले मुद्दा राखेको मुद्दा जुन चाहिँ हामीले दिँदैछौँ यसमा चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन दिएर यो पहाड तराई डुवर्सको लागि मात्रै नभएर चाहिँ सर्वभारतीय स्तरमा कि काश्मीरको गोर्खाहरूले एउटै अधिकार पाओस् कन्याकुमारीको गोर्खाहरूले एउटै अधिकार पाओस् दार्जिलिङको समस्त भारतको प्रत्येक राज्यमा बस्ने गोर्खाहरूले चाहिँ एउटै अधिकार पाओस् भनेर हामीले यो एउटा मुद्दालाई चाहिँ एउटा रोड म्याप बनाएर हामीले जुन चाहिँ अल्पसङ्ख्यकको जुन चाहिँ मुद्दा हामी सरकार समक्षमा आज हामीले राष्ट्रपति के अरे प्रधानमन्त्री के अरे मुख्यमन्त्री पश्चिम बङ्गालको मुख्यमन्त्री होम डिपार्टमेन्ट माइनोरिटी मिनिस्टरहरू सबैलाई हामीले मेलबाट चाहिँ हामीले पठाइसकेको छौँ र यसको खेस्टा जुन चाहिँ अहिले आज हाम्रो यो विवादले गर्दाखेरि कतै दोकान बन्द हुँदाखेरि प्रिन्ट आउट निकाल्नु सकेनौँ र तपाईँहरूलाई अहिले हामी मिडियालाई पनि हामी यो जुन चाहिँ पिडिएफको फाइल हामी तपाईँहरूलाई हामी सेयर गर्छौँ र तपाईँहरूलाई पनि हामी एउटा बिन्ती गर्छौँ र आउने दिनहरूमा यो मुद्दा यो गोर्खा भारतीय गोर्खा माइनोरिटी मञ्चको मात्रै होइन यो प्रत्येक गोर्खाको यो मुद्दा हो र प्रत्येक राजनीतिक पार्टीको मुद्दा हो र यहाँनिर आज हामीले राजनीतिक स्तरबाट चाहिँ यसलाई किन लगेको छैन भन्दाखेरि आज राजनीतिक करेन्सी यसलाई नगरेर एउटा सामूहिक एउटा नेतृत्वमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर अब आउने दिनहरूमा प्रत्येक पहाडको जति पनि राजनीतिकहरू पार्टीहरू छ प्लस सङ्घ संस्थाहरू छ प्लस सिक्किमको जति पनि राजनीतिक पार्टीहरू छ उहाँहरू सबै भारतमा जति पनि बस्ने राजनीतिक पार्टीहरू छ विपक्षमा बस्ने र के अरे पक्षमा बस्ने सबै 540 हामी सांसदहरूलाई पनि हामी यसको के अरे करेस्पोन्डेन्स गरेर प्रत्येक राज्यमा चाहिँ गोर्खाहरूको सुरक्षित एउटा सरकारले गरेको हुनुपर्छ भन्दै माग गर्दै आज यस च्यानलबाट चाहिँ हामी घोषणा गर्छौँ कि जुन हामीले सरकारलाई जुन चाहिँ दस्तावेज हामीले जुन चाहिँ जिस्ट पठाएको छौँ र सरकारले यदि भोलि यो जुन चाहिँ सेप्टेम्बरमा जुन ट्राइपार्टाइट मिटिङ जुन चाहिँ गर्ने जुन चाहिँ उस गरेर यहाँनिर जुन प्रकार एक अर्कामा खिचातानी जुन चाहिँ एउटा हिजो पनि कालिम्पोङमा पत्रकारहरू बिचमा र हाम्रो विधायकहरू बिचमा धेरै होडबाजी तानातानी भयो भनाबैरी भयो त्यो कुरालाई चाहिँ साम्य गराएर यो जुन चाहिँ हामीले माइनोरिटीको जुन चाहिँ कुरा उठाएको छौँ यसमा चाहिँ यो ट्राइपार्टाइट मिटिङमा चाहिँ हामी प्लस समस्त हामी त्योभन्दा अगाडि हामी समस्त हाम्रो पार्टीलाई चाहिँ हामी जनाएर यो गोर्खा भारतीय गोर्खाहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने माग गर्दै राज्यको मुख्यमन्त्री समस्त 29वटा राज्यको मुख्यमन्त्री साथै विपक्षमा बसेको काङ्ग्रेस पार्टीहरू जति पनि छ बिजेपी सरकार पक्षमा बसेको उहाँलाई हामी रिक्वेस्ट गर्छौँ कि भारतीय गोर्खाहरूलाई चाहिँ अब तपाईँहरूले न्याय दिने समय आएको छ र तपाईँहरूले आजसम्म जुन चाहिँ असमञ्जसमा थियो जुन चाहिँ कसैजना गोर्खाल्यान्ड भन्छ कसै युटी भन्छ त्यो नगरेर चाहिँ आज युटी र गोर्खाल्यान्ड 6 सेड्युलले सर्वभारतीय स्तरको गोर्खाहरूको के अरे एस्पिरेसन कहिले पनि फुलफिल हुँदैन र हामी त्यसको विरोधमा छौँ र 11 जनजातिको जुन चाहिँ कुरा छ यहाँ 11 जनजातिले पनि जुन प्रकारको एउटा जात विभाजन गर्ने कुरा आउँदैछ 11 जनजातिको जुन चाहिँ सरकार समक्ष सरकारले जुन चाहिँ पास गर्नु आँटेको छ भन्ने कुरा आउँदैछ यहाँनिर 11 जनजातिको जुन चाहिँ मुद्दा छ झन् यहाँनिर त राजनीति हामी गोर्खा बिचमा त फुट ल्याउने स्थिति हामीले देख्दैछौँ किनकि हामी आज हाम्रो जुन चाहिँ रिसर्च अनुसार उहाँले जुन चाहिँ रिसर्च गर्नुहुन्छ हामी भारतमा बस्ने गोर्खाहरू 125 जात उसमा छौँ गोर्खाहरू तर आज 11 जात गोष्ठीलाई मात्रै उस गरेर जनजाति दियो भने बाँकी गोर्खाहरू चाहिँ कहाँ जान्छ बाँकी गोर्खाहरू भिक्टिमाइज हुने कुरा आउँदैछ र यो कुराहरू धेरै चिन्तन मनन गर्ने स्थिति आएको छ यदि अब हामी भारतमा बस्ने गोर्खाहरू प्रत्येक गोर्खाहरू सचेत भएनौँ जागरुक भएनौँ र एक अर्कामा खिचातानी गऱ्यौँ भने गोर्खाको अस्तित्व एकदमै डावाडोल भएर जाने हामी यो किटान गर्दै सम्पूर्ण
भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ हामी आह्वान गर्छौँ र यो मुद्दा म तपाईँहरूले हामी भोलिदेखि हाम्रो जुन चाहिँ पेज व्हाट्सएप हाम्रो जति पनि युट्युब जति पनि उस गरेर हामी लाइभ प्रोग्रामहरू गरेर के गर्नुहुन्छ हामी समस्त भारतको गोर्खाहरूलाई वाइ माइनोरिटी है किन माइनोरिटी चाहिँ मुद्दा हामीलाई चाहिएको छ र त्यो विषयमा हामी बुझाउनु एकदमै जरुरी छ। भारतको गोर्खाहरू प्रत्येक नानीदेखि लिएर बुढोसम्मले यो मुद्दालाई बुझ्नु जरुरी छ र हामीले त्यसको पुरा हामीले रोडम्याप हामीले तयार पारेका छौँ र कुनै पनि जग्गामा कुनै पनि क्षेत्रमा हाम्रो विदहरूले एकदमै सरकार समक्ष अथवा हाम्रो नन पोलिटिकल जुन चाहिँ बौद्धिक जमातहरूमा पनि हामी टेबलमा बसेर तर्क गर्नु तयार छौँ भन्दै यो मेरो सानो वक्तव्य यहीँ। यो जुन चाहिँ मञ्च छ यो मञ्चले हिजो मात्रै एउटा भनेको दार्जिलिङको सांसद राजु विष्टले यो जुन चाहिँ ट्राइपार्टाइट मिटिङ हुनेवाला छ त्यसमा म सेपरेट स्टेट गोर्खाल्यान्डको कुरा उठाउँछु भनेर भनेको छ भनेपछि त्यो ट्राइपार्टाइट मिटिङमा गोर्खाल्यान्डको इस्यु होइन गोर्खा जातिलाई चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने डिमान्ड लिएर चाहिँ कुरा गर्नुपर्छ तपाईँको डिमान्ड। त्यसमा गोर्खाल्यान्डको कुरा त त्यो हाम्रो दार्जिलिङ डुवर्स र कालिम्पोङको कुरा भइहाल्यो त्यो छँदैछ त्यो र त्यो गोर्खाल्यान्डको डिमान्डमा जुन चाहिँ एउटा जति अब हजारौँ शहीद भइसकेको छ त्यो डिमान्ड आफ्नो पोलिटिकल पार्टीको एउटा डिमान्ड हो। राष्ट्रिय पार्टीले त्यो गोर्खाल्यान्ड दिन्छ भने पनि त्यो छँदैछ त्यसको लागि हाम्रोबाट पनि त्यसमा सपोर्टै छ त्यो त ठुलो सपोर्ट हो त्यो त। तर माइनोरिटी भन्दाखेरि चाहिँ जब यो तीनटा क्षेत्र गोर्खाल्यान्डको जुन चाहिँ बााउन्डेरी छ त्यहाँदेखि बसेको बाहिरको गोर्खाहरूको स्थिति आज कस्तो खालको छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कस्तो भने जहाँको मान्छे छ त्यहाँकै जस्तो भएर जिउनु परिरहेको छ। उनीहरूले आफ्नो पहिचान भुलिसक्यो। उनीहरूको संस्कृति हो जुन सभ्यता हो जुन चाहिँ परम्परा छ उनीहरूलाई सिकाउने कोही पनि छैन। आउने जेनेरेसन अब एक जेनेरेसन पनि लाग्दैन होला उनीहरूले त्यो जाति नै भुलेर जान्छ। लिङ्ग्विस्टिक माइनोरिटीको जब दर्जा यो त हामी मान्यता पाउँछौँ अरू जग्गा जो चाहिँ हरियाणामा बसेको उनीहरूले नेपालीलाई फलो गर्छ नेपाली भाषा त्यो त संस्कृति संस्कार जो छ नि त्यसलाई फलो गर्न सक्छ। अनि त्यो चाहिँ के हुन्छ जब माइनोरिटी फोरम जस्तो ल्याङ्ग्विस्टिक माइनोरिटीको अधिकार हामीले पाइसकेपछि जहाँ हाम्रो गोर्खाहरू छ वहाँनिर त हामीले आफ्नो एडुकेट गराउँछौँ। वहाँनिर हाम्रो कम्युनिटी सेन्टर हुन्छ त्यहाँनिर हामीले आफ्नो परम्परा संस्कृति डेभलप गर्नको लागि सिकाउनको लागि हामी जहाँको जान्ने मानिसहरू छ यहाँबाट गएर उहाँ सिकाउँछ नि त। जस्तो लाइब्रेरी भयो होइन लाइब्रेरी स्कुलहरू अब जहाँनिर हाम्रो नेपाली बसेको छ त्यहाँनिर हाम्रो आफ्नो नेपाली भाषामा पढ्ने किन हाम्रो त अटोमेटिकली 8th सेड्युलमा त हाम्रो भाषाले मान्यता पाइसकेको छ भनेपछि भारतभरि हामीले त्यो भाषालाई त लागू गर्नको लागि त्यो अर्गनाइजेसनै छैन। आज हामीले दार्जिलिङ र डुवर्सभित्र मात्रै बसेर यत्रो हजार शहीद बनाइसक्यौँ तर आज जुन चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूको स्थिति तपाईँहरू आफै गएर हेर्नुभयो। म एउटा कार्यक्रममा जाँदाखेरि गोर्खा संस्थाले गरेको तर त्यो कार्यक्रम फर्स्ट टु एन्ड नै के भयो हिन्दीमा भयो उनीहरूले नेपाली बोल्नै जान्छ। मैले त्यही जान्न चाहन्छु कि हामी आखिर भारतीय नेपाली भाषाले त संविधानको संवैधानिक मान्यता पाइसकेको छ। 8औं अनुसूचीमा भारतीय नेपाली भाषाले त मान्यता पाइसकेको छ तर हाम्रो अरू स्टेटमा अरू ठाउँमा बस्ने नेपालीहरूले पनि हाम्रो आफ्नै भाषा प्रयोग गर्न सकेको छैन नि। मैले यस्तो प्रकारले जुन चाहिँ तपाईँहरूको जुन चाहिँ डिमान्ड होइन भारतीय संविधानले त दियो नि तर हाम्रो भारतभरि त्यो भारतीय गोर्खाहरूलाई मार्गनिर्देशन गर्ने संस्थै छैन। आज मार्गनिर्देशन दिने संस्था नभएर आफ्नो झोला जोगेको झोला बोकेको छ आफ्नोको लागि भने भयो। तर आज जस्तो तपाईँले गएर हरियाणालाई हेर्नुभयो हिमाचल प्रदेशमा गएर हेर्नु बिहा गर्नु भने उहाँकै कल्चरमा हुन्छ हाम्रो गोर्खाको कल्चरमा केही पनि हुँदैन भनेपछि त्यो कसको गल्ती हो? त्यो त आज हामीले जुन चाहिँ भारतीय गोर्खाहरूको नि आज जस्तो GDNS एउटा हाम्रो पहिचानको एक आधार हो। दार्जिलिङ कला मन्दिर 1950 सालमा बनेको थियो हाम्रो एउटा आधार हो। नेपाली अध्ययन समिति 1934 सालमा बनेको एउटा आधार हो। तर आज त्यसको धरातल कहाँ पुर्यायो?
यहाँको राजनीतिक हावाले तिनीहरूको अस्तित्व नै खत्तम बनाउने स्थिति बनाइरहेको छ। सुन्नुहोस् न दाजु, यो जुन तपाईँले यो कुरा गर्नुहुँदैछ नि, हामीले हाम्रै जग्गामा नेपाली एउटा एप्लिकेसन हामीले लेख्न सक्दैनौँ होइन, हामीले हाम्रै नानीहरूलाई इङ्ग्लिस स्कुल पढाउँदैछौँ, नेपाली पढाएको छैन, कतै हाम्रो नै भुल होइन यो होइन। यसमा के छ भने यसमा ठुलो कुरो के छ भनेदेखि भाषा भन्ने कुरो, म एउटा टिचर हो, म एज अ प्रिन्सिपल म एउटा आफ्नै स्कुल चलाउँछु र त्यो गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने आफ्नो मातृभाषा नै नसिकेपछि हामीले अङ्ग्रेजी पढाएर के गर्ने? पहिला त मातृभाषा यो अङ्ग्रेजी स्कुललाई एउटा गाइड गर्नु भने एउटा अर्गनाइजेसन त हुनु पऱ्यो नि त। तिमीहरूले सिलेबस बनाउँदाखेरि हाम्रो नानीले नेपाली जानेको हुनुपर्छ। अङ्ग्रेजी त बोल्नु, अङ्ग्रेजी त इन्टरनेसनल ल्याङ्ग्वेज भयो, त्यो त एउटा छँदैछ। तर हामीले आज कुन चाहिँ संस्था छ जसले चाहिँ आज स्कुलको क्यारिकुलमलाई गाइड गर्नु सकिरहेको छ? हामी आफै शोषित भइरहेको छौँ, आफैले आफ्नो कार्यले गर्दा आफै अवहेलित भइराखेको छौँ। ह्युमिलेसन कसले गरिरहेको छ? हामीले आफ्नै जातिले हामी आफैले गरिराखेको छौँ। र आज यसलाई एउटा गाइड गर्ने, एउटा दिशा दिने जुन चाहिँ हाम्रो एउटा जिम्मेवारी छ, आज अब हामीले गरेनौँ भने हाम्रो एक दार्जिलिङ पनि हेर्नुहोस्, आजको 3-4 जेनेरेसन पछाडि हाम्रो जाति नै एक्सटिन्क्ट भएर जान्छ, हराएर जान्छ। हाम्रो जातिको जुन चाहिँ हामीले जातिको साहित्य, आज साहित्य पढ्ने मान्छे, हाम्रो साहित्य लेख्ने मान्छे कतिजना छ? 1-2 जना सचेतहरू छ, अरू कसैले पनि गर्दैन। र आज हामीले हाम्रो परिवारमा जापानिज कल्चरलाई हेर्नुभयो भने, जापानको कल्चर हेर्नुभयो भने आमा बाबाले जब ढोका, म जहाँ जापानमा देखेको ढोका क्रस नगर्नु जान्छ, छोराछोरी यसो बो गरेर, त्यो जति नै ठुलो प्राइम मिनिस्टर किन नहोस्, तर आज त्यो उनीहरू के भने त्यो भारतीय संस्कृति हो नि त। भारतीय संस्कृतिको राम्रो कुरो चोरेर उनीहरूले आफ्नो देश निर्माण गरिराखेको छ भने आज हामीले हाम्रै घरभित्र हामीले आफ्नो नानीहरूलाई गाइड गर्नु नसक्ने अभिभावकहरू भइराखेको छ। र त्यो अभिभावकहरूको त्यस्तो कमजोरी किन आयो भन्दा हाम्रो जुन चाहिँ सामाजिक सङ्गठन छ, जो सङ्गठन चलाउने नियम छ, त्यसलाई हामीले सही रूपले गाइड गरेको छैनौँ। आज राजनीतिकै समस्या हेर्नुभयो भने राजनीतिक एउटा झन्डा थापेर अर्को झन्डा थाप्ने, फेरि अर्को, उनीहरूकोमा त्यो एउटा दृढ सङ्कल्पै छैन कि मैले आज के गर्नको लागि यो पार्टीमा जोइन गरेँ भन्ने पनि छैन। आज जुन चाहिँ डिमान्ड गर्नुहुन्छ नि यो लिङ्ग्विस्टिक माइनोरिटीको, यो डिमान्ड सिपिआइएमले धेरै वर्ष अगाडिदेखि नै डिमान्ड गर्दै आइरहेको छ। तर उनीहरू त सरकारमाथि नि लगभग के अरे धेरै वर्ष नै उनीहरूले आफ्नो सरकार चलायो, तरै पनि त्यो डिमान्ड जुन चाहिँ डिमान्ड चाहिँ उनीहरूले आफै डिमान्ड गरिरहेको छ, मागिरहेको छ, त त्यो फुलफिल गरेन नि। तर तपाईँहरूले जुन चाहिँ उठाउनु हुँदैछ यो डिमान्ड फुलफिल होला जस्तो लाग्छ होइन? यसमा एउटा के छ भने सुप्रिम कोर्टले श्रेणी शर्माज्यूले यो जस्तो पब्लिक लिटिगेसन फाइल गर्नुभएको यो केसमा, तर के गरेर उहाँले आसामको मात्रै लिएर गर्नुभयो, बुझ्नु भएन? अनि सुप्रिम कोर्टको भर्डिक हेर्नुभयो भने हेर्नुहुन्छ 2016मा त्यो भर्डिक तपाईँलाई चाहिन्छ भने तपाईँले गुगलमा छ त्यो भर्डिक हेर्नुभयो भने के भनेको छ भने कुनै पनि एउटै राज्यको मात्रै माइनोरिटीको कुरा गर्छन्, त्यो चाहिँ राज्य सरकारले गर्छ। यदि त्यो भारतभरिको त्यस्तो प्रब्लम छ भने चाहिँ त्यो चाहिँ उयोले केन्द्र सरकारले त्यसलाई सही रूपमा परिभाषित गरेर त्यसलाई त्यो मान्यता दिनुपर्छ भनेर भनिएको छ। र त्यो गर्दाखेरि चाहिँ के लेखेको छ, के भयो भनेदेखि भारतभरिको गोर्खाहरू त हाम्रो त 28वटा स्टेटमै फैलिएको छ, अनि त्यो 9वटा युनियन टेरिटोरीमा छ। आज त्यो डाटा कसकोमा छ भन्नुहोस् न? आज त्यो डाटा लिएर यदि हामी सुप्रिम कोर्टमै गएर 1992 को युनाइटेड नेसनको गाइडेन्स अनुसार हामीले केस फाइल गऱ्यो भनेदेखि भारत सरकार कम्पेल हुन्छ कि उनीहरूले गर्नुको लागि। आज जो सिपिएमले गरेको कुरा तपाईँले उठाउनु भयो, सिपिएमले यदि भारतीय गोर्खाहरूको हितमा यदि सही इमान्दारीसँग गरेको भएदेखि राजनीतिक फाइदाको लागि यदि नगरेर उनीहरूले जातिको हितको लागि गर्नु थियो भनेदेखि उहाँहरूले एक राज्यको हिसाबले गर्नुहुने थिएन। भारतभरिको गोर्खाहरूको डाटा निकालेर यदि त्यो पहल गरेको भएदेखि डम्बर सिंह हरिबहादुर गुरुङले 1952मा एउटै मात्रै गोर्खा लिडर हो जो बालिस्टर हुनुहुन्थ्यो, उहाँले गोर्खाहरूले भारत स्वतन्त्रता भए पनि गोर्खाहरू चाहिँ स्वतन्त्र भएको छैन र भारतको गोर्खाहरूलाई संरक्षण दिनु माइनोरिटी कम्युनिटीको माइनोरिटी अल्पसङ्ख्यक समुदायको उहाँहरूलाई संरक्षण गर्नुपर्छ भनेर हरिबहादुर गुरुङले भन्दाखेरि 1954मा
1954 मा जुन चाहिँ रिकन्स्ट्रक्सन कमिसन आयो त्यति बेला गोर्खाहरूको बेङ्गल गभर्मेन्टले 88,000 मात्रै पपुलेसन देखायो 2,48,000 थियो पपुलेसन्स त्यति बेला सेन्सस अनुसार 1941 को सेन्ससमा 2,46,000 थियो तर 88,000 देखाएको छ मैले त गभर्मेन्टको यो डकुमेन्टमा लेखिदिएको छु त्यसले गर्दाखेरि आज यो जुन चाहिँ भारतको जुन चाहिँ नेताहरू हुनुहुन्छ जसले एउटा जातिलाई गाइड गर्नुभएको छ उनीहरूले अध्ययन गरेकै छैन गलत इतिहासलाई पढेर गलत निर्णय लिइरहेको छ किनभने आज भारत जुन चाहिँ आजको भारत छ त्यो भारतको इतिहास गोर्खाहरूको इतिहास गलत लेखेको छ 1857 मा झाँसीको रानीको युद्ध गर्दाखेरि पनि गोर्खाहरूले त्यो भारतको ब्रिटिसको तर्फबाट त्यो गरेको त्यति बेला ब्रिटिसको तर्फबाट युद्ध गर्दाखेरि खालि भारतीय गोर्खा नेपालको नेपालीहरू मात्रै थिएन नि भारतको गोर्खाहरू पनि थियो नि उनीहरू त शताब्दीदेखि आएर बसेको नि तपाईँले समुद्रगुप्तको इतिहासलाई हेर्नुहोस् माथि तिब्बतको बोर्डरसम्म समुद्रगुप्तको साम्राज्य थियो माथिल्ली राजाले 18औं शताब्दीमा हेर्नुभयो भने माथि तिब्बतसम्म गरेको थियो भनेपछि नेपाल र भारतको त कुनै अस्तित्वै थिएन 1947 सालमा जब ब्रिटिसले छोडेर गयो त्यो आजको जुन चाहिँ भारत देश त ब्रिटिस 665 जना राजा 68 जना राजाहरूलाई एक बनाएर यो देश बनाएर गएको हो नि त यो देशको परिकल्पना त ब्रिटिसहरूले छोडेर गएको हो नि त पहिला त भारत देश भन्ने कुरो थिएन नि त हैन र त्यसमा चाहिँ हाम्रो भारतीय गोर्खाहरूको इतिहास चाहिँ कस्तो खालको भनेको छ धुलमुल ल्याएको छ र त्यो सही इतिहास चाहिँ क्लियर गर्नु पर्यो नि त र त गोर्खा जातिले उयो पाउँछ न्याय पाउँछ हाम्रो इतिहास गलत भारतको गलत इतिहासको पन्नामा हामी चाहिँ कस्तो भएछन् राजनीतिक शोषित भएको छ र त्यो कुरोलाई त्यो कुरोलाई अगाडि राख्नको लागि मान्छेले अध्ययन गरेको हुनुपर्छ जातिको इतिहासै नबुझेको मान्छेले राजनीतिक गर्यो भनेदेखि यस्तो खालको समस्याहरू आइराखेको छ र त्यसले गर्दाखेरि आजको यो जुन चाहिँ संस्था छ जुन चाहिँ भारतीय हैन अल्पसंख्यक मोर्चा छ यसले प्रत्येक इतिहासको पानाहरू सँगसँगै हाम्रो जातिको अस्तित्व र हाम्रो जातिको भारतमा चिनारी चाहिँ यो हो भनेर चाहिँ सरकारको अगाडि राख्न सक्ने सम्पूर्ण डकुमेन्ट्स पनि तयारी छ यसमा कुनै त्यहाँनिर छुपाउने कुरै छैन गलत इतिहास लेखेर गलत इतिहासका आधारमा राजनीति गर्दा गलतै निर्णय हुन्छ नि र त्यो कुरोलाई सुधारेर मात्रै गोर्खाल्यान्ड आन्दोलन गरेको भएदेखि आज यो स्थिति हुने थिएन मेरो यहाँ होइन मेरो झारखण्डमा हो र म त्यहाँनिर जुन चाहिँ मेरो फर्स्ट मैले 3टा ल्याङ्ग्वेज जस्तो एउटा त्यहाँको लोकल हिन्दी भयो मेरो इङ्ग्लिस मिडियम स्कुल र त्यहाँ इङ्ग्लिस मिडियम फर्स्ट ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज हिन्दी भयो थर्ड ल्याङ्ग्वेजमा त्यहाँनिर उर्दू पनि छ संस्कृत पनि छ हैन र 4वटा ल्याङ्ग्वेजलाई चाहिँ एकैसाथमा पढाउँछ र त्यसले गर्दाखेरि त्यो नानीहरूले उर्दू पढ्ने उर्दू मुस्लिम नानीले उर्दू जानेको हुनु पर्यो र त्यसले इङ्ग्लिस पनि राम्रोसँग जान्दछ हिन्दी भाषी नानीले हिन्दी राम्रो जाने भने उसले इङ्ग्लिस पनि राम्रोसँग लेख्छ हैन अन्त आफ्नै भाषा राम्रो नलेख्ने नानीले इङ्ग्लिस कहाँ राम्रो लेख्दैन नि त मेरो कन्सेप्ट चाहिँ त्यो हो मैले त्यसरी चाहिँ अहिले नानीहरूलाई त्यसरी गाइड गरिराखेको छु र त्यस्तै प्रकारले हाम्रो यहाँनिर को नानीहरूलाई पनि हामीले अब हाम्रो संस्थाको हिसाबले हैन अब भाषालाई पनि कसरी सिकाउने वा परम्परा संस्कृति जुन चाहिँ हाम्रो एउटा चिनारी नै एउटा विलीन हुने स्थिति छ त्यो चाहिँ अब हामीले कसरी चाहिँ एउटा घर घरमा सिकाउने भन्ने कुरा कार्य पनि गर्दै जाने भन्ने कुरा चाहिँ हामीले हाम्रो एउटा उद्देश्यमा चाहिँ राखेको छौँ।